टुप्रेला कोरे राख्नु जस्तो लाग्छ मलाई. थोरै यहाँको जिज्ञासा के छन् विशेष गरेर यहाँ पत्रकारिता फिल्डमा हुनुहुन्छ. भगवान् बुद्धको शिक्षा हाम्रो राष्ट्रियतासँग जोडिएको छ र नेपालीको पहिचानसँग पनि जोडिएको छ. र अहिलेको ग्लोबल सिटिजनसिपको एरामा एउटा विश्व नागरिक बन्ने समयमा बौद्ध दर्शनका बारेमा के हुन् त भनेर खोज्ने समय चाहिँ आएको छ. र नेपालीले पनि गहिराई त महासागरै हो, यो जति भित्र जानुहुन्छ त्यति हिरामती छ. तर इन जेनरल बौद्ध दर्शन राम्रोसँग बुझ्नलाई त्यसरी के छ त भनेर संक्षिप्त परिचय चाहिँ हामी नेपालीले पाउनु जरुरी छ. भगवान् बुद्धले अब दरबार छोडे, हामी सुनेकै छौँ, दरबार छोडे उहाँले सबै आफ्नो सानो 7-8 वर्षको नानीलाई पनि भिक्षु बनाएर गए. आफ्ना पछि आउने पुर्खाको लागि केही उत्तराधिकार छोडेनन्, पाटोबारी खेत पनि छोडेनन् त. तर उहाँले बित्नुभन्दा अगाडि भन्नुभएको छ, मेरो तर्फबाट मेरो उपहार भनेको दुईवटा चिज, एउटा चाहिँ जति कन्सिस्टेन्ट टिचिङ दिएको छ, मैले भन्नु चाहिँ कन्सिस्टेन्ट टिचिङ. कुनै बेला मानवीय कुराहरू कहिलेकाहीँ मान्छेलाई झोक चल्या बेलामा कविता पनि राम्रै फुट्छ, क्रान्तिका कुरा पनि नयाँ नयाँ फुट्छन् आइडिया. तर त्यो कविता त्यो क्रान्तिका कुरा कति दिगो छ, कति सस्टेनेबल छ भन्ने कुरा फिल्डमा ट्रायल गरेपछि थाहा हुन्छ. भगवान् बुद्ध सम्भवतः धार्मिक गुरुहरूमध्येमा पहिलो हुनुहुन्छ जसले 29 वर्षको उमेरमा प्र्याक्टिकल थाल्नुभयो. 80 वर्षको पाको उमेरसम्म त ट्रायल एन्ड एरर हेर्दै आफ्नो फिलोसफी चाहिँ एकदम एक्सर्साइज गरेर हरेक बुझा बुझा कसेर हेरेर रिफाइन्ड एउटा आइडिया चाहिँ दिएर जानुभएको छ. उहाँले भन्नुहुन्छ, मेरो चाहिँ उपहार भनौँ, पुरानो भाषामा दया भनिन्छ, यो मैले आफ्नो पछिका पिँढीलाई दिने गिफ्ट भनेको यही हो, एउटा कन्सिस्टेन्ट फिलोसफी. त्यसले गर्दा हामी नेपालीले पनि यदि भगवान् बुद्धलाई देशको नागरिक ठान्छौँ भने विभिन्न विचारधाराहरूमध्ये, संसारका विभिन्न विचारधाराहरूमध्येमा सम्भवतः सबभन्दा प्राचीन र आंशिक रूपले मात्र परिमार्जित भएको मूलभूत कुरा चाहिँ अहिलेसम्म उस्तै भएको फिलोसफीमध्येमा चाहिँ बुद्धिज्मलाई लिन सक्छौँ. मलाई चाहिँ महसुस हुन्छ, हामी सबै नेपालीले मै सुरु सुरुमा लाग्दा कम्ती गाली खाएको छैन, है बाहुनको छोरो भएर बुद्धिज्म पढ्ने यत्रा वेद छन् यत्रा के छन् त्यो सबै पढ्न छोडेर त्यही किन पढ्नु पर्ने भन्ने पनि प्रश्न. यो डक्टर इन्जिनियर पढ्ने युगमा आएर फेरि त्यो पुराना चिज पढेर के हुन्छ त्यो पनि. तर एउटा यो जीवनको अनुभव एउटा के भन्न सक्छौँ भने एज अ स्कुल अफ थिङ्किङ भगवान् बुद्धको फिलोसफीभित्र केही चाहिँ यस्तो सार्वजनिक कुरा छ, केही यस्तो रेलेभेन्ट कुरा छ जुन चाहिँ समयभन्दा पर बुद्धको टाइमलाइनदेखि लिएर अहिलेसम्म त कतिवटा धर्म दर्शन चिन्तन आए गए, अहिले भएका मेजर मेजर रिलिजनहरू पनि बाहिलाई लिउँ, क्रिस्चियनिटी लिउँ, मुस्लिम लिउँ, यो सबै पछि आएका र यो टिकाउनलाई पनि धेरै सङ्घर्ष गरिरहेछ. त्यसमा पोलिटिक्स मिसिया छ, टेरिटोरियल इस्युजहरू मिसिया छ, गभर्नेन्सका कुराहरू, यो चाहिँ एउटा शासन व्यवस्थालाई जस्टिफाई गर्नलाई पनि प्रयोग भएको छ यो कुरा. तर बुद्धको फिलोसफीले दिएको थिङ्किङ चाहिँ त्यसका विचित्र दुई चारवटा गुण छन्, कहिलेकाहीँ वस्तु के हो भन्ने बुझ्नलाई त्यसको लक्षण हेरेपछि पनि अन्दाज अलिअलि आउँछ, हामीलाई अनुमान आउँछ. पहिलो कुरा बुद्धलाई हेरौँ, बुद्ध त यहीँ कपिलवस्तुका मान्छे हुन्, उहाँ के भाषा बोल्थे भने हामीले खोतल्दै जाँदाखेरि संस्कृत पनि होइन रहेछ, अहिलेको युगमा पाली भनिन्छ त्यो पाली पनि होइन रहेछ, मिश्रित अर्धमागधी भन्ने चाहिँ सबभन्दा नजिकको हामी निकाल्छौँ. त्यो भनेकै अहिलेको यहाँ कपिलवस्तुका बुढा बुढा मान्छेहरू बोल्ने 20-25% शब्दावली अहिले मिल्छन्. यथार्थमा भन्यो भने उहाँ त यहाँको हाम्रो रैथाने भाषा बोल्ने
एक मान्छे हुनुहुन्छ। तर उहाँको आफ्नो जीवनकालको 80 वर्षको समयमा पनि त्यो कुरा, त्यो बेला दक्षिण महासागरदेखि लिएर हिमालयसम्म ठुला ठुला राज्यहरू 16 जनपदका कुरा आउँछ। त्यो 16 वटा जनपदमा पनि कुनैमा पनि बुद्धलाई राम्रोसँग परिचित नभएको मान्छे थिएनन् अरे। उहाँ जहाँ गए पनि सर्वपूजित भए, सर्वविजित भए, कहीँ पनि उहाँको फिलोसफी जस्टिफाई गर्नलाई राज्य बल चाहिँ प्रयोग गर्नु पऱ्यो। कहिले पनि उहाँ परिचय दिँदा म कपिलवस्तुको राजकुमार हुँ र यो सिकाउन आएको हुँ भनेर उहाँको जीवनकालमै त्यो बेलाका सबभन्दा चक्रवर्ती राजा मानिने बिम्बिसार हुने एकजना थिए। उहाँले पछि के भन्नु, मेरो राज्य र राज्यका जति साधन स्रोत छन् तपाईँको दर्शन प्रचार प्रसार गर्नमा लगाउन चाहन्छु भन्ने प्रस्ताव आउँदा उहाँले के भन्नुभएको छ नि, त्यो रिलिजन र स्टेटको कुरा मिक्स भयो भने दीर्घायु हुँदैन, धर्म र राजनीतिलाई पर राख्नुपर्छ, स्पष्टै भन्नुभएको छ। कहिले पनि राज्यको शक्ति, राज्यको साधन स्रोत प्रयोग नगरिकन बुद्धको दर्शन आफै अटोमेटिक फैलियो, यो चाहिँ पहिलो गुण। दोस्रो गुण के देख्छु भने, अब अहिले यहीँ जाउँ, म एकचोटि कता कता केही साथीहरूले लगेर यहीँ माथि धेरै माथि गए पनि यहीँ प्युठान जिल्लाको एउटा गौमुखी भन्ने गाउँ गएँ एउटा कार्यक्रममा। त्यहाँ गाउँले मान्छेहरू आए, गाउँले मान्छेहरूसँग केही सोध्छु यसो मिसिन्छु भनेको, उहाँको बोल्ने टोन त कहाँ गरेर 30% मैले बुझ्दै बुझ्दैन के भने हामी के भने हामी। गुगल अर्थमा पनि हेर्छु, धेरै टाढा आइसक्यो भनेर हेर्छु, यति नै छ। हामी अहिलेका युगमा पनि यति नजिक त भाषा पुग्दैनौँ भने, बौद्ध दर्शन त चाइना पुगेन कि, कोरिया पुगेन कि, आजभन्दा 2000 वर्ष अगाडि भियतनाम पुगेन कि, यो चाहिँ दोस्रो। आफै आफै अटोमेटिकली मान्छेले कपी गर्दै फैलाउँदै आफ्नो भाषामा उत्था गर्दै लगे, यसको चाहिँ एउटा विचित्रको लक्षण यो पनि छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जहाँ गयो त्यहाँको आफ्नो मौलिक कल्चरमा ढाल्यो आफूलाई, त्यहाँको भाषा त्यहाँको जीवनशैलीसँग ठ्याम्मै मिल्यो। यसरी किन भयो होला भन्ने विचार गर्दाखेरि बौद्ध दर्शनभित्र यस्तो कुराहरू छ, यस्ता यक्ष प्रश्न छन् जुन प्रश्न आजभन्दा 4000 वर्ष अगाडि पनि मान्छेले सोध्थे, आज पनि सोध्छन् र भविष्यको साइबर युगमा पनि सोध्छन्।